यो हो गुल्मी जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत रहेको वस्तु गाउँ विकास समिति। छल्दी र पन्हा खोलाको बीचमा पर्ने वस्तु गाविस धुर्कोटको काखमा रहेको छ। तत्कालीन 24 राज्यमध्ये मल्ल राजाहरूले राज्य गरेको यो धुर्कोटको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। कालिका देवीको मन्दिर, हिमालय उच्च माध्यमिक विद्यालय, रानीको पधेरो, धुर्कोट क्याम्पस, विचित्र गुफा लगायत अन्य शैक्षिक संस्थाहरूले वस्तुको गरिमालाई उचाइमा पुर्याएका छन्। तत्कालीन 24 राज्यमध्येका मल्ल राजाहरूले राज्य गर्दा रानीले नुहाउने गरेको पँधेरो अझै पनि यहाँ रानीको पँधेरोको नामले प्रख्यात छ। यस गाविसमा अवस्थित विचित्र गुफाले पर्यटनको विकासमा यस क्षेत्रको मात्र नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको समेत ध्यान केन्द्रित गरिरहेको छ। साँच्चिकै विचित्र रूपमा रहेको यस गुफाको वर्णन गरेर सायदै सकिएला, किनकि यसभित्रको बनोटले यहाँ आउने जो कोहीलाई पनि आश्चर्यचकित बनाइदिन्छ। वस्तु गाविसको वडा नम्बर 5 कमला वनमा अवस्थित यस गुफालाई सर्वप्रथम 2045 सालमा एक स्थानीयले पत्ता लगाएका थिए। सुरुका दिनमा यहाँ पुग्नका लागि कठिन भए पनि अहिले तम्गास बजारबाट पश्चिम अर्खले हुँदै सेवा पुगेपछि 2 मार्ग प्रयोग गरी यहाँ पुग्न सकिन्छ। एउटा मार्ग सिमाघाट जैसीथोक गाविस हुँदै धुर्कोट वस्तुसम्मको करिब 21 किलोमिटर यात्रा पश्चात यहाँ पुग्न सकिन्छ। अर्को मार्ग सेउवा पनाघाट छल्लीफाँट सिमलटारी पुर्कोट हुँदै अग्लुङ जाने सडक मार्ग अन्तर्गतको धनार्जीबाट करिब 20 मिनटको पैदल यात्रा पश्चात यहाँ पुग्न सकिन्छ। यस्तै छिमेकी जिल्ला बागलुङको भुर्तिबाङ भीमगिठे खारा बजार वामिटक्सार हुँदै गुल्मीको क्षेत्र नम्बर 1 पर्ने इन्द्रेगुँडादेखि धनार्जी जोड्ने सडक मार्ग हुँदै यहाँसम्म पुग्न सकिन्छ। त्यस्तै कपिलवस्तु जिल्लाको गोरुसिङ्गेबाट अर्घाखाँचीको सन्धिखर्क हुँदै गुल्मीको पिपलधारा गाविस भई वस्तु गाविसमा अवस्थित यस गुफासम्म पुग्न सकिन्छ। सडक यातायातको सञ्जालले यस क्षेत्रलाई जोड्दा यहाँसम्म पहुँचको लागि सहज यात्राको अनुभूति गर्न सकिन्छ। पश्चिमतर्फको प्युठान अग्लुङ बाँचकटेरी सिरसेनी वाग्ला हुँदै तम्गास जाने मार्गको बीचमा यो गुफा अवस्थित भएकोले यहाँसम्म पहुँचको लागि धेरै सहज भएको अनुमान गर्न सकिन्छ। यहाँ यस गुफा अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यसको बनोट विचित्र किसिमको रहेको छ। अहिलेसम्मको अध्ययनले यसलाई 11 खण्डमा बाँडेको पाइन्छ। पहिलो खण्डमा कडा चट्टानको स्वरूप देख्न सकिन्छ भने दोस्रो खण्डमा कश्यप भगवानको मूर्ति जस्तो आकृति देखिन्छ। यहाँबाट तेस्रो कक्षमा लाग्दा नृसिंह अवतारको मूर्ति जस्तो भान हुन्छ। यी सबै आकृतिहरूको बारेमा यस क्षेत्रका पण्डित एवं विद्वानहरूले व्याख्या गरेका छन्। अहिले गुफाको तेस्रो कोठामा प्रवेश गरेका छौँ। अगाडिपट्टि कुटीहरू प्वालहरू ठुला ठुला प्वालहरू छन्। यो प्वालबाट हामी अगाडिपट्टि बढ्दा 2 बाटाबाट हुँदै हामी गुफामा अघि बढ्न सक्छौँ। अति प्रष्ट रूपमा देखिने यहाँ धनुष बाण छ। भगवान् रामचन्द्रजीले यो धनुषलाई उचालेर तोड्नु भएको थियो र सीतासँग विवाह भएको थियो। त्यसको सम्झनाको रूपमा ईश्वरीय शक्तिको रूपमा यहाँ प्रष्ट रूपमा धनुष बाण देख्न सकिन्छ। रामचन्द्रले तोडेको ठाउँ पनि देख्न सकिन्छ भनेर यहाँका विद्वान पण्डितज्यूहरूले व्याख्या गर्नुभएको छ। यहाँ अगाडिपट्टि हामीले देखिरहेका छौँ, यहाँ शेषनागको आकृति छ। यहाँका विद्वान पण्डितहरूले व्याख्या गरेअनुसार श्रीकृष्ण भगवान् जब गोकुल मथुरामा जन्मनुभयो, जन्मिसकेपछि उहाँलाई टोकरीमा राखेर नदी तारेर गोकुलमा लैजाँदाखेरि यिनै शेषनागले भगवान् श्रीकृष्णको रक्षा गर्नुभएको थियो। यहाँ अगाडिबाट
हामी तल पुग्ने फेरि अर्को बाटो छ, विभिन्न खोपीहरू छन्। अहिले हामीहरू छैठौँ हलमा प्रवेश गरेका छौँ। अत्यन्त विशाल, सुन्दर र मनोरम यो छैठौँ हल धार्मिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। यो छैठौँ हललाई गोकुलपुरीको नाममा नामाकरण गरिएको छ। यहाँका यी रोचक आकृतिहरूले यहाँ आउने पर्यटकहरूको अन्तर्मनको जिज्ञासालाई अझै बढाइदिन्छन्। यी बनोट र आकृतिहरूले वैदिक कालको स्मरण गराउँछन्। यस गुफामा प्रवेशको लागि यो पुलको निर्माण कार्य अघि यसको अवलोकनमा निकै कठिनाइको सामना गर्नुपर्दथ्यो। भिरको खोज जस्तो स्थानभित्र अवस्थित यस गुफा प्रवेशमा सुरुको कठिनाइलाई अहिले यस पुलले बिर्साइदिएको छ। साथै धनार्जीबाट यहाँसम्म पुग्न पैदल यात्राको लागि सिँढी निर्माण गरिएको छ। ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेको साथै राष्ट्रकै अमूल्य सम्पदाको रूपमा परिचित हुँदै गइरहेको यस गुफाको संरक्षणको लागि विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणा व्यक्त गरेका छन्। वास्तवमा यो विचित्र गुफा आफ्नो नाम जस्तै निकै विचित्रका नै लाग्यो। म यतिभित्र पहिलोचोटि नै प्रवेश गरेको हुँ। भित्रको बनौट, त्यसका विभिन्न आकृतिहरू, त्यसभित्र कुदिएका विभिन्न कलात्मक चिजहरू, विभिन्न धार्मिक आस्था झल्काउने त्यसका विभिन्न आकृतिहरू साँच्चै नै रमणीय छन्, उत्कृष्ट छन् र यसलाई व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्न सकियो, यसको संरक्षण गर्न सकियो र यसको सम्वर्धन गर्न सकियो भनेदेखि चाहिँ पर्यटन विकासको सन्दर्भमा यो एउटा महत्त्वपूर्ण कोषेढुङ्गा हुनसक्छ भन्ने मैले विश्वास लिएको छु। र यसका कतिपय पालहरूबाट जहाँबाट अगाडि बढ्न सकिएको छैन, त्यो कहाँसम्म जान्छ, यो गुफा अझ कति ठुलो छ भन्ने बारेमा चाहिँ राम्रोसँग खोजबिन पनि गर्नुपर्ने हुन्छ। साँच्चीकै नाम जस्तै विचित्रको गुफा रहेछ। मैले धेरै त होइन, संसारका केही अनौठा खालको गुफाहरू हेरेको छु। यो चाहिँ पनि एक आफ्नै किसिमको विशेषता बोकेको गुफा पाएँ मैले। खास गरी भित्र दिएका आकृतिहरू चाहिँ प्राकृतिक हुन् कि मानव निर्मित हुन् भनेर पनि छुट्याउन नसकिने खालका आकृतिहरू पनि रहेछन्। त्यस्तो चाहिँ अन्यत्र मैले अरू संसारका अरू ठुला ठुला गुफाहरू त्यस्तो भेटेको छु। गुल्मी जिल्लाभित्र यस्ता यस्ता महत्त्वपूर्ण स्थानहरू छन् र यिनीहरूलाई व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ भनेर यही उद्देश्यका साथ हामी लागेका छौँ। त्यस कारण सबै तपाईँहरू आइदिनुहोस् भनेर, र यसमा विशेष गरेर म आफू एउटा वस्तुको पनि चाहिँ मेरो जन्मस्थल भएको नाताले पनि मैले विचित्र गुफाको बारेमा विभिन्न उद्योग वाणिज्यसँगका सेमिनारहरूमा जाँदाखेरि पनि मैले महेन्द्र गुफाको चाहिँ उदाहरण दिएर त्योभन्दा 10-20 गुणा नै यो चाहिँ धेरै राम्रो छ, यहाँ जानुपर्छ भनेर मैले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्ने काम गरिरहेको। यो धुर्कोटमा जन्मेको र यो धुर्कोटमा उत्पत्ति भएको यो गुफा तत्कालीन अवस्थामा मेरो पिताजी र यहाँका पुराना अहिले उहाँहरू हुनुहुन्न, उहाँहरू अहिले यहाँ हुनु पर्थ्यो, उहाँहरूको आत्माले एकदम शान्ति पाउँथ्यो होला। उहाँहरूले चाहिँ यो गुफालाई त्यतिखेर चिन्नुभएको थियो। हामीले 20-25 वर्ष पछि आएर बल्ल गुफा चिन्ने प्रयत्न गरिरहेछौँ। 5 वर्षभित्रमा यस गुफालाई तपाईँको चाहिँ नेपालमा आउने पर्यटकहरूमध्येबाट कमसेकम 5% पर्यटक यो गुफाभित्र चाहिँ उपस्थित गराउने लक्ष्यका साथ हामी चाहिँ यसमा लागेका छौँ। सबै साथीहरू खट्नु भएको छ। अझ यसलाई चाहिँ व्यवस्थित गर्नका लागि हामी जो जति समितिभित्रका साथीहरू मात्रै खटेर हुँदैन, हाम्रो चाहिँ धुर्कोटबाट बाहिर बाहिर बस्ने साथीहरू, जो काठमाडौँमा हुनुहुन्छ, जो बुटवलमा हुनुहुन्छ, जो चाहिँ पश्चिम नेपालगञ्जतिर हुनुहुन्छ, उहाँहरूलाई समेत सम्पर्क स्थानमा हामीले चाहिँ ल्याएर सीमित पुँजीमा असीमित कामको चाहिँ थालनी गर्दैछौँ। अब यहाँहरू सबैको सहयोग शुभेच्छा रह्यो भने हामी पक्कै पनि यो गुफालाई राष्ट्रियकरण, अन्तर्राष्ट्रियकरण गराउने कुरामा हामी सफल हुनेछौँ भन्ने मेरो आफ्नो चाहिँ लक्ष्य राखेको। यस क्षेत्रकै पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गइरहेको यस गुफाको सरकारी स्तरबाट यसलाई अझ बढी महत्त्व दिई स्रोत एवं साधन उपलब्ध गराएमा यस क्षेत्रको पर्यटन विकासमा ठुलो योगदान पुग्ने देखिन्छ।